कवि मोहन कोइराला र उनको घाइते युग कविता। सर्वप्रथम घाइते युग कविता वाचन गरेर सुनाउँदैछौँ, श्रवण गरेर साथ दिनुहोला। म त्यसैले अलि पर झाङमुनि सिस्नुको अथवा ढुङ्गाको साँगु मुनि अल्पत्र पल्टिरहेको छाया जस्तै वा मरिरहेको देख्नेछौ। मुकुण्डाहरू कहतारोले ढाकेको प्रशस्त किर्था झन्किँदै गइरहेको दुवा दुवा मुनाबाट प्रशस्त भ्यागुता टरटराइरहेको सिरानी मुनि दुलोबाट कुकुर आउँछ सुँघ्दै साप्रो उचालेर नाकमुनि तुर्क्याउन, पानको मुखले पिचिक्क पिच्किन। म त्यसैको अलि पर प्रभातको सासले फुक्छ जगल्टा पन्छाएर, हेर्छ चाउरिएको गालामा पुष्ट गाला देखाएर। शिशिरले दारी पन्छाएर कलेटी ओठमा ओठ जोड्छ, जहाँ चारजना भित्रिन्छन् निस्किन्छन्, जहाँ चारजना निस्किन्छन् भित्रिन्छन्। म समुद्र अगाडि उभिन्छु अथाह लहरको ग्राहकलाई निहुरिएर, किनाराको होटल अगाडि गम्भीर आवाज उठाएर। के तिम्रा यात्रीहरूले दुई टुक्रा केक टोक्दा टोक्दै बिर्से होलान्, अथवा दुई थापा रक्सी सार्दा सार्दै बिर्से होलान्। म आशाले फर्किन्छु निराश भएर, चम्चा जिब्रोले चाटिन्छन्, रिकापी कोठामै मस्काइन्छ। ए मानिस जसको पन्जाले युगलाई कोपर्छ, चिमोड्छ, भुत्ल्याउँछ, समयले घाइते बाघलाई पाठोलाई झै जिस्क्याउँछ। त्यो युगको नङ्ग्राबाट त्यो त्यहाँ पल्टेको होला, जसले युगलाई तीखो नङ्ग्राले कोपरेको होला, जसका परिपक्व केसहरू हिजोले आफ्नै कोठाभित्र लुट्यो, जसका आँखाका नानीहरू सभामा चिर झैँ घिसारिए। त्यस्तै मेरा बच्चा जीवन पल्टेका होलान्, बेवारिसे लास झैँ विष्णुमतीको बगरमाथि। मेरा यौवन घुम्दै होलान् बटुल्दै झुत्रा सडकमाथि। मेरा प्यारा लासहरू, मेरा प्यारा सम्झनाहरू, मेरा प्यारा लासहरू, मेरा प्यारा सम्झनाहरू। त्यस्तै बच्चा जीवन मेरा पल्टेका होलान्, बेवारिसे लास बन्दै विष्णुमतीको बगरमाथि। आफ्ना प्यारा लासहरू, आफ्ना प्यारा सम्झनाहरू। तिमी सम्झौला कुनै गोरेटोमा मसित भेटेको या लम्केको, तिमी भन्लाऊ कुनै खर्कनिर मसित उभिएको वा ओर्लेको। अविरल बहेका अभाव र तर्कनाको गन्धले त्यो बेलैको म, यो एक्कासी आएको उन्माद फागुनको चर्को नरमले सन्केको म। जसका विचार बन्द छन् हस्पिटलमा कैयौँदेखि, जसका विचार नष्ट छन् झ्यालखानामा लाखौँदेखि। म त बिरामी पो छु, टाढा टाढा बरन्डाबाट नर्स आउँछन् आफ्नो आफ्नो कुर्कुच्चा बजार्दै। रातमा ढोका थप्किन्छ मधुर आवाज लिएर, रातमा ढोका कड्किन्छ सानो कुहुनो घुन्ची लिएर। पाइला सार्दछन् मृतात्माहरू शून्य टकटक प्रकारमा, जीवनको पूर्णतालाई सुँघ्न घुम्दछन् यी अभावका प्रेतहरू प्रत्येक जीवनको पूर्णतालाई उचित। ए ती हाम्रा साथीहरू कहाँ छन् विशाल विश्वमुनि मध्यरात आदि झ्याल ढप्काएर, तातो ओठले सुसेल्ने ती हाम्रा साथीहरू। यो कविता रूपरेखा पत्रिकामा 2017 सालमा प्रकाशित भएको हो। अब घाइते युग कविताको समीक्षा। नेपाली मानव जीवन अध्ययन गर्ने र त्यसको चित्र आफ्ना काव्यमा उतार्ने मोहन कोइरालाको जन्म विक्रम सम्वत 1983 सालमा भएको हो। उनले घाइते युग कविता 2017 सालमा रूपरेखा भन्ने पत्रिकामा प्रकाशित गरेका हुन्। आधुनिक नेपाली कवितामा प्रयोगवादी धाराको सुरुवात गर्ने उक्त घाइते युग कविता नेपालमा निरङ्कुश शासनको उदय भएको प्रसङ्गलाई सन्दर्भित गराउने सन्दर्भमा रचना गरिएको हो। घाइते युग कविताले त्यस समयको अन्योलपूर्ण वातावरणमा पिल्सिएका नेपाली जनताका जीवन र जगतको चित्रण गरेको छ। कोइराला प्रयोगवादी कवि भए पनि युग जीवनका निराशा, कुण्ठा, अकर्मण्यता, विसङ्गति अनि नेपालको इतिहासमा प्रत्येक क्षण अन्धकारमाथि अन्धकार थपिँदै गएको अवस्थालाई यस कवितामा प्रस्तुत गरिएको छ। नेपाली मानव जीवनको अध्ययन गरी घाइते युग मार्फत कविले आफ्नो भावनालाई व्यक्त गरेका छन्।
विक्रम सम्वत 2007 सालमा नेपाली जनताले एउटा निरङ्कुश व्यवस्था ढाले। त्यस अत्याचारी व्यवस्थाले दिएको पीडालाई राम्ररी बिर्सन नपाउँदै त्यसको 10 वर्षपछि विक्रम सम्वत 2017 साल पुस 1 गतेका दिन नेपाली जनताले अर्को निरङ्कुश शासन व्यवस्था बेहोर्नु पर्यो। कविले यही विषयवस्तुलाई लिएर कविताको उठान गरेको देखिन्छ। 2017 सालको समय आफैमा घाइते भएको, मान्छेका आस्था विश्वास अस्तित्व सबै गुमेको अवस्था घाइते युग कविताले प्रस्तुत गरेको छ। जनजीवनमा दरिद्रता बढेको, होटलमा कसैले खाएर उब्रेको केक र रक्सी मागेर ल्याई जीवन वृत्ति चलाउने मान्छे देखिन थालेको सूचना यहाँ कविले गरेका छन्। कवितामा कविले रोगीको सङ्ख्या बढ्न थालेको, प्रेतात्माको बिगबिगी बढ्न थालेको यथार्थ पक्षलाई उद्घाटन गरेको देखिन्छ। त्यस्तै कविले नेपाली जनजीवनको सामाजिक आर्थिक सांस्कृतिक क्षेत्रमा विचलन विघटन र मूल्यगत ह्रास आएको पक्षलाई पनि ध्यान दिएको देखिन्छ। कविले त्यो समय मानिसले भोगेका पीडा जीवन्त राख्न ती कहिल्यै व्यर्थ जाँदैनन्, किनकि त्यस निरङ्कुश शासकद्वारा सञ्चालित राज्य व्यवस्थाले नेपाली जनतालाई कुन हालतमा पुर्यायो त्यसको चित्र उतारी जनमानसमा प्रस्तुत गर्ने जमर्को गरेको देखिन्छ। त्यसबेला समग्र राष्ट्र आगोको ज्वालामा जलिरहेको थियो। त्यस ज्वालामा सम्पूर्ण मानिसहरू पिल्सिरहेका थिए। तिनीहरू सबै घाइते भएका थिए। उनीहरूलाई मलमपट्टीको आवश्यकता रहेको थियो। हुन पनि हो, त्यसबेला कविले मानिसको स्वतन्त्रता समानतालाई तत्कालीन युगका शासक वर्गहरूले त्यस युगमा बाँचेका सम्पूर्ण नेपालीहरूलाई नै घाइते बनाएको चित्र उतारेका छन् अनि नेपाली जनतालाई बेवारिसे लास तुल्य ठानी विगतको सुन्दरता स्वतन्त्रतालाई त्यस समयले चिथोर्ने, कोपर्ने, चिमोट्ने, भुत्ल्याउने जस्ता कार्य गरी व्यक्तिको स्वतन्त्रतालाई हडपेको जटिल, विवश, असहज र अप्ठ्यारोपनालाई कविले यस कवितामा प्रस्तुत गरेका छन्। यहाँ सम्झिनुपर्ने विषय के छ भने देवकोटाले नेपाली कवितालाई युग सापेक्ष रूपमा खुल्ला आकाशमा उडाउने सपनामाथिका पंक्तिले तुहुन गएको देखिन्छ। किनकि विक्रम सम्वत 2017 साल कष्टप्रद बनेर सम्पूर्ण नेपालीको इच्छा आकांक्षामाथि कुठाराघात भएको छ। यति मात्र होइन, कविले युगलाई घाइते देखेका छन्। मानिस नै आफ्नै पन्जाको युगमा कोपरिएको छ, चिमोटिएको छ, भुत्लाइएको छ। यसरी बाघरूपी घाइते युगलाई पाठालाई जिस्काइएको छ। यस युगमा राजनीतिक मञ्चका अनेक मुकुण्डहरू भिरेका भण्डुवाहरूको रजाइ छ। तिनले अनेक किसिमका भाँडभैलो मचाई प्रजातन्त्रलाई नै घाइते तुल्याएका छन्। यसरी यस कवितामा सम्पूर्ण नेपाली जनसमुदाय नै रोगी बनेको देखाइएको छ। स्वतन्त्र रूपले विचार प्रकट गर्न नपाई वातावरण निर्माण गरी मानिसका विचारलाई झ्यालखानामा कैदमा राख्ने, निर्वासनमा पठाउने जुन अवस्था थियो त्यसले नेपाललाई घाइते बनाएको देखिन्छ र नेपाललाई नै रोगी बनाई अस्पताल तुल्य बनाइएको छ। मान्छेका इच्छा, रुचि, आकांक्षा हराइसकेको अवस्थामा नेपाली समाज भय त्रास आशंकामा गुज्रिरहेकाले युग नै घाइते भएको कविको धारणा रहेको छ। कविले कवितामा गद्य लयात्मकताको प्रयोग गरेका छन्। अनुप्रासीयता रहे पनि कवितामा शब्द, वाक्यांश र वाक्यलाई पुनरावृत्ति गरिएकोले कवितामा केही मात्रामा लय रहेको छ। यस कवितामा कोइरालाले स्वच्छन्दवादी धारालाई प्रयोगवादी धारातर्फ उन्मुख गराउने किसिमले यो कविता रचना गरेका छन्। यस कवितामा युगीन जीवनप्रति अनिष्ठा, कर्मप्रति अविश्वास तथा वैचारिक अवस्थाबाट सम्पूर्ण मानव र सिंहको युग नै बिरामी भएको अवस्थालाई चित्रण गरिएको छ। फेरि सिद्धान्तविहीन छेपारे प्रवृत्तिका अवसरवादीले निरङ्कुश शासकलाई साथ दिएकोले सङ्कटग्रस्त मानवीय अस्तित्व झनै रुग्ण भएको वर्तमान परिस्थितिलाई कवितात्मक रूपमा दिएको देखिन्छ। यसर्थ आजका युगका सम्पूर्ण मानिसहरू शारीरिक, मानसिक, बौद्धिक, आत्मिक आदि विविध रूपबाट घाइते भएको विषयलाई कविताको भावको रूपमा प्रस्तुत गरिएको छ। यस कवितामा कवि प्रौढोक्ति कथन पद्धति रहेको छ। यसो भए पनि कवितामा जीवन जगतका निराशा, अभाव र हीनतालाई प्रकट गर्ने क्रममा अमूर्त रूपलाई अँगालेको देखिन्छ। यसले गर्दा कविता विश्रृङ्खलित बनेको छ। साथै चेतन प्रवाह शैलीमा लेखिएको यो कविता कोइरालाको सहज र सम्प्रेष्य कविता रहेको देखिए पनि त्यति सहज र संवेद्य र सुवेद्य भाषाशैलीको प्रयोग भएको भने देखिँदैन। आजको यस भिडियोमा हामीले कवि मोहन कोइराला र उनीद्वारा लेखिएको घाइते युग कविताको विश्लेषण सुनायौँ।
यो कविता एमएड सेकेन्ड सेमेस्टरको कविता काव्य भन्ने पुस्तकको पाठ्यांशमा समेत रहेको छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।